यो खसीको भुटन यो सफा गरेर खानुपर्छ, मिठो हुन्छ। हेर्नुस् है, यो भुँडी हो, यो खसीको भित्रको भुँडी। यसलाई मैले सफा गरेर उसिन्छु, सफा गर्दैछु। अब उसिन्न बसाल्छु। हेर्नुस् है, तपाईहरुले राम्रोसित हेर्नुस्। यसलाई सफा चाहिँ गर्नै पर्छ, यो बनाउँछु मात्र। यो आन्द्रा, यो नि आन्द्रै हो, हेर्नुस् है। यो नि आन्द्रै रहेछ, एकदम फोहोर हुन्छ। यो चाहिँ सफा गरेर अब हेर्नुस् है, मैले अघि भुटन धुएँ, अब बसाल्छु। यसलाई उसिन्नुपर्छ राम्रोसित, अनि त्यहाँबाट काटेर अनि भुट्नुपर्छ, अनि भुटन हुन्छ। ल हेर्नुस् है, ल मैले अब यो भुटन रेडी भयो, म धुन्छु है। हेर्नुस्, अब लसुन काटेँ मैले। हेर्नु, अब भुटन भुट्नको लागि लसुन चाहिन्छ। मैले अब भुटन काट्न सुरु गरेँ। हेर्नुस् है, मैले भुटन काटेँ। ल हेर्नु सरी, ल मैले सकेँ अब काटेर। हेर्नुहोस् है, मैले भुटन पकाउन थालेँ, कराई बसालेँ। हेर्नुहोस्, कराई ताप्नु पर्यो। ल अब मैले हेर्नु है, भुटन पकाउन तयारी गरेँ है। अब चाहिँ हेर्नुहोस्, तेल ठिक्क लगाउने, त्यहाँबाट जिरा पड्काउनुपर्छ। त्यहाँबाट लसुन पड्काउने, आफूलाई जति स्वाद लाग्छ त्यति नुन राख्ने। हेर्नुहोस् है, मैले भुटन राखेँ। भुटिरहनुपर्छ। हामी भुटान यस्तो बेसी भुट्नुपर्छ हजुरहरू।
टमाटर छिटो हेर्नुहोस् है चलाएर यसरी यसलाई मैले छोपिदिउँ भएको छ है छोपेपछि पाक्छ छिटो हेर्नुहोस् ल हेर्नुहोस् है अब खोली पाक्यो कि हेर्छु पाक्न लागेको छ अब हेर्नुहोस् है अब हुन लाग्यो अब मैले यहाँनेरि भनेको हेर्नु प्याज लगाएँ हेर्नुहोस् है अनि गोलभिडा लगाएँ र यसलाई चलाएँ ल हेर्नुहोस् है अब यो पाक्यो कि जस्तो लाग्यो हेर्दैछु के भयो ल खोर्सानीको धुलो हेर्नुहोस् है मैले लगाइदिनु भयो ल भुटन तयारी भयो अब